बीजी क्याफे रन गर्न सजिलो छैन। हर कपमा सेम क्वालिटी र फास्ट सर्भिस चाहिन्छ होइन त? यो च्यालेन्जको एन्सर हो जेन GS-G10 फुल्ली अटोमेटिक इन्टेलिजेन्ट कफी मेसिन। बस एक टच गरेर एक्सप्रेसो, ल्याटिन, क्यापाचिनो सबै रेडी। 19 बार पम्पको डिप फ्लेभर र प्रोफेसनल अटो फर्मिङ सिस्टमको क्रिमी फिनिस। कस्टमर फेरि आउने ग्यारेन्टी। लार्ज 250 ग्राम बिन्स बक्स, 1.7 लिटर वाटर ट्याङ्क, 15 कप ग्राउन्ड्स ड्रयर र सावरमा पनि ननस्टप सर्भ गर्न सकिन्छ। फुल अटो क्लिनिङ र डिस्केलिङले टाइम बचाउने र मेसिन सधैँ हाइजेनिक राख्ने। पावर 1250 वाट तर स्ट्यान्ड बाई पावर 1 वाट भन्दा कम। इलेक्ट्रिसिटीको बिल पनि हल्का। प्लस 20 लिटर वाटर जार कनेक्ट गर्न सकिन्छ। लङ सर्भिसको लागि एकदमै पर्फेक्ट।